यो क्वेश्चन एक्सपोनेंशियल एंड लोगारिथम फंक्शन एंड इट्स एप्लीकेशन बाट लिएको हो। यहाँ क्वेश्चन हेर्न सकिन्छ, द रिसेल भ्यालु अफ द मसिनरी हैज बीन फाउन्ड टू बिहेव अकॉर्डिंगली टू द फंक्शन v इज इक्वल टू एउटा यो इक्वेशन दिएको छ वेयर t इज द इयर सिन्स ओरिजिनल प्राइस। नंबर ए मा के भनेको छ, व्हाट इज द ओरिजिनल भ्यालु अफ द मसिनरी, मसिन्स को ओरिजिनल प्राइस फाइन्ड आउट गर्नुपर्ने। नंबर बी मा व्हाट इज द एक्सपेक्टेड रिसेल भ्यालु आफ्टर 5 इयर, 5 इयर पछिको प्राइस कति हुन्छ त्यो फाइन्ड आउट गर्नुपर्ने। एन्ड नंबर सी मा हाउ लङ डज इट टेक टू रिसेल द भ्यालु अफ एसेट्स टू रिच 50% of the original value। Here v is equal to 250,000 e power minus 0.60 दिएको छ। त्यसपछि क्वेशन नंबर ए मा के भनेको छ, व्हाट इज द ओरिजिनल भ्यालु अफ द मसिनरी प्रोडक्ट। सो ओरिजिनल भ्यालु निकाल्नु पर्ने। ओरिजिनल भ्यालु निकाल्दाखेरि वी हैव टू राइट t इज इक्वल टू 0, टाइम के हुन्छ 0 हुन्छ। आज न्यू प्रोडक्ट छ भने त्यसको टाइम के हुन्छ 0 हुन्छ। ओके, सो टाइम इयर इन अलवेज इन इयर टाइम इज इक्वल टू 0। अब t को प्लेस में के राखिदिने 0 राखिदिने। सो v इज इक्वल टू 250,000 e पावर माइनस 0.6, t को प्लेस में के राखिदिने 0 राखिदिने। सो वी कैन राइट हियर 250,000 1 2 3 4 चारवटा 0 छ इन e पावर यो दुईटा मल्टिप्लाई गर्दा 0 हुन्छ, यस अर नट। त्यसपछि e पावर 0 भनेको 1, एनी नंबर पावर 0 भनेको के हुन्छ 1 हुन्छ। 1 इन्टु दिस भनेको सेम 250,000 इन्टु 1 एन्ड विच इज इक्वल टू 250,000। सो ओरिजिनल प्राइस अफ द मसिन इज 2,50,000। जहिले पनि ओरिजिनल भ्यालु निकाल्दाखेरि टाइम के राख्नुपर्छ 0 राख्नुपर्छ। ओके, सो नंबर बी, नाउ लुक एट क्वेश्चन नंबर बी। क्वेश्चन नंबर बी में के भनेछ, व्हाट इज द एक्सपेक्टेड रिसेल भ्यालु आफ्टर 5 इयर। 5 इयर को रिसेल भ्यालु के हुन्छ 5 इयर पछि को रिसेल भ्यालु। तो मसिनरी प्रोडक्ट सेल गर्दाखेरि 5 इयर में कति आउँछ। सो व्हेन t इज इक्वल टू 5 नट टाइम इज इक्वल टू 5 राख्ने। ओके, सो v इज इक्वल टू के हुन्छ, इक्वेशन दिएको छ 25,12340 e पावर माइनस 0.6 इन्टु t को प्लेस में के राख्ने 5 राख्ने। सो वी हैव टू राइट हियर 5। आफ्टर दैट जस्ट वी हैव टू क्याल्कुलेट 25,12340 e पावर यो दुईटा मल्टिप्लाई गर्दा कति हुन्छ -3। अब यो नेगेटिभ छ भने के गर्ने, कन्भर्ट इन्टु पोजिटिभ। 25,12340 डिवाइडेड बाई e पावर -3 छ भने e पावर 3 लेख्ने। नाउ यू हैव टू क्याल्कुलेट e पावर 3 कति हुन्छ र यो दुईटा डिवाइड गर्दाखेरि कति आयो, जस्ट क्याल्कुलेट एन्ड वी गेट 12446.77। So at last we have to write down the expected resale value after 5 year. After 5 year is 12446.77. Now question number C मा के भनेको छ, how long does it take to resell value of assets reach 50% of original price। ओरिजिनल प्राइस भन्दा 50% भ्यालु पुग्यो भने कति सालमा त्यो भ्यालु पुग्छ। नंबर सी मा तो अहिले ओरिजिनल प्राइस कति आएको छ 2,50,000 र यसको 50% भनेको 1,25,000 हुन्छ, यस अर नट। यसको 50%, यहाँ क्वेशन के भनेछ 50% अफ द ओरिजिनल प्राइस। कति इयरमा यो प्राइस भन्दा 50% डिक्रिज हुन्छ। ओके, सो वी हैव टू राइट ऑन फर्स्ट 50% अफ ओरिजिनल प्राइस फाइन्ड आउट गरौँ। 50% अफ ओरिजिनल भ्याल्यू इज इक्वल टू 50/100 इन्टु ओरिजिनल प्राइस भनेको 2,50,000 छ, yes or not। now when you calculate we get here 1,25,000। okay, so 50% of original price आयो। अब यो कति इयर्स मा त्यो मसिनरी प्रोडक्ट को प्राइस यति हुन्छ, टाइम निकाल्नु पर्ने हामीलाई यहाँनिर। ओके, सो when v is equal to this, when v is equal to 125,000। अब इक्वेशन के दिएको छ हामीलाई, v को भ्यालु के छ यहाँनिर 250,000 चारवटा 0 इज e पावर how much here minus 0.6t is equal to 125,000 लेख्ने। okay up to here। now just we have to calculate। okay up to here। now you can see here यो नेगेटिभ छ भने के गर्ने पोजिटिभ मा हाल्ने। so we can write here
251234 divided by e power 0.60 is equal to 125000. अब यो 125000 डिनोमिनेटर में ल्याउने र यसलाई माथि लाने. So we can write here 251234 divided by 125000 is equal to e power 0.60. यो दुईटा डिवाइड गर्दा के हुन्छ 2 हुन्छ is equal to e power 0.6t. Okay, up to here. Now we have to take log. यहाँ पछि हामीलाई के लिनुपर्छ log लिनुपर्छ. Then we can find out the value. Now what we have to write here? Taking log both side. So let's write here taking log both sides. अब log लिँदा के हुन्छ log 2 log e2 is equal to log e power 0.6 t हुन्छ. log e2 इसको value or we can write here n2 is equal to यो 0.60 इसको फर्मुला छ 0.60 जुन एक्सपोनेन्शियल को पावर मा छ यो के हुन्छ अगाडि आउँछ 0.60 एक्सपोनेन्शियल को जुन पावर छ यो के हुन्छ अगाडि आउँछ अनि log e रिमेनिङ यो जुन पावर छ एक्सपोनेन्शियल को यो अगाडि आउँछ log e रिमेनिङ यो भनेको के हुन्छ 1 हुन्छ. सो log यो n2 is equal to 0.6 t यो भनेको 1 भयो. ओके अप टु हियर. अब के गर्ने यो दुईटा डिवाइड गरिदिने. सो t is equal to n2 divided by 0.6 and when you use calculator and when you calculate we get here 1.16 year. सो कति वर्षपछि त मसिनरी प्राइस 50% हुन्छ 1.16 year पछि त्यसको प्राइस ओरिजिनल प्राइस भन्दा 50% डिक्रिज हुन्छ. होप यु अन्डरस्ट्यान्ड दिस क्वेशन.